नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 11 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषयमा सबैलाई स्वागत छ। त आज हामीले कक्षा 11 को जीवन उपयोगी शिक्षा र सामाजिक अध्ययन विषयमा अध्ययन गर्नेछौँ। त विद्यार्थी भाइ बहिनीहरू, यो भिडियोलाई लाइक र सब्स्क्राइब गर्नुहोला ताकि भोलिका दिनहरूमा नयाँ भिडियोहरू आउँदाखेरि तपाईलाई सजिलैसँग उपलब्ध होस्। त सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषयको इकाइ 1 सामाजिक तथा जीवन उपयोगी शिक्षाको अवधारणा अन्तर्गत पाठ 1 सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा। त हाम्रो विषयको नाम र इकाइ 1 को पहिलो पाठको नाम मिल्न गएको छ। त सुरुमा हामीले सामाजिक अध्ययनको परिभाषा के हो अथवा सामाजिक अध्ययन भन्नाले के बुझिन्छ, सामाजिक अध्ययन भनेको के हो, त्यसको हामीले यसको अर्थ के हो सुरुमा अध्ययन गर्छौं। त हामीले यसलाई दुई रूपमा हेर्छौं। सुरुमा शाब्दिक अर्थको रूपमा हेर्छौं। शाब्दिक अर्थ माने समाज के हो भनेपछि सामाजिक भन्नाले समाजसँग सम्बन्धित, जुन कुरा समाजसँग सम्बन्धित छ त्यसलाई हामी सामाजिक भन्छौं, रिलेटेड टु सोसाइटी। अब अध्ययन भनेको, अध्ययनको अर्थ त्यसका बारेमा जानकारी राख्नु र खोजी गर्नु। त्यसका माने कसका बारेमा जानकारी राख्नु खोजी गर्नु भनेपछि सामाजिकको बारेमा जानकारी राख्नु र खोजी गर्नु नै के हो, सामाजिक अध्ययन हो। समाजसँग सम्बन्धित कुराहरूको बारेमा जानकारी राख्नु र खोजी गर्नु सामाजिक अध्ययन हो। त्यसैले समाज र मानवसँग सम्बन्धित विभिन्न पक्षको बारेमा खोजी गर्नु, अध्ययन गर्नु, विश्लेषण गर्नु सामाजिक अध्ययन हो। समाज र मानव माने हामी, यी दुईटाको सँग सम्बन्ध छ। ती सम्बन्धको बीचमा हामी खोजी गर्छौं, अध्ययन गर्छौं अनि हामी विश्लेषण गर्छौं। त्यही के हो त, सामाजिक अध्ययन हो। त सामाजिक अध्ययनको पहिलो परिभाषा भयो शाब्दिक अर्थ। अब हामीले व्यापक अर्थ, मानिसको भौतिक, सामाजिक, राजनैतिक, सांस्कृतिक तथा आर्थिक वातावरणसँगको अन्तर्क्रियाका सम्बन्धमा अध्ययन गर्नुलाई सामाजिक अध्ययन भनिन्छ। मानिसको अथवा हाम्रो भौतिक, हाम्रो सामाजिक, हाम्रो सांस्कृतिक, हाम्रो राजनैतिक, हाम्रो आर्थिक, यी सबै वातावरणसँग जुन अन्तर्क्रिया हुन्छ त्यसको अध्ययन गर्नुलाई सामाजिक अध्ययन भनिन्छ। समाज तथा वातावरणमा मानिसले पार्ने प्रभाव र वातावरण तथा मानिसको जीवनमा पार्ने दोहोरो प्रभावको अध्ययन सामाजिक अध्ययनले गर्छ।
अर्थात् समाज र वातावरणले हाम्रो जीवनमा प्रभाव पार्छ, मेरो जीवनमा प्रभाव पार्छ, तपाईको जीवनमा प्रभाव पार्छ भने तपाईले पनि समाज र वातावरणलाई, अथवा मैले पनि, अथवा मानिसले पनि समाज र वातावरणलाई प्रभाव पार्छ अथवा हामीले प्रभाव पार्छौं। यसरी सामाजिक अध्ययनले दोहोरो प्रभावको अध्ययन गर्छ। माने हामीले समाज र वातावरणले प्रभाव पार्छौं र वातावरण र समाजले हामीलाई प्रभाव पार्छ। हो त्यसको अध्ययन कसले गर्ने भयो त? सामाजिक अध्ययनले। गुड। त यो भयो सामाजिक अध्ययनको परिभाषा। अब हामीले सामाजिक अध्ययन विषयको उद्देश्य अर्थात् सामाजिक अध्ययन विषय किन पढाउने? नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गतको पाठ्यक्रम विकास केन्द्रले यो वर्षदेखि कक्षा 11 को लागि सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषय राख्नुको उद्देश्य के? आफ्नो देशको नागरिकलाई, बालबालिकालाई सामाजिक शिक्षा किन पढाउने, के उद्देश्य राखिएको छ भनेर हामीले अध्ययन गर्छौं। त असल, सक्षम, सृजनशील र देशप्रेमी नागरिक तयार गर्न। कुनै पनि देशलाई चाहिने नागरिकहरू असल हुनु पर्यो, सक्षम हुनु पर्यो, सृजनशील हुनु पर्यो, देशप्रेमी हुनु पर्यो। त्यो तयार गर्ने उद्देश्य सामाजिक अध्ययनले लिएको हुन्छ। देशको भौगोलिक, आर्थिक, सामाजिक, सांस्कृतिक, ऐतिहासिक तथा राजनैतिक अवस्थाका बारेमा जानकारी दिन। त हाम्रो देशको भौगोलिक अवस्था कस्तो छ, देशको आर्थिक अवस्था कस्तो छ, सामाजिक अवस्था कस्तो छ, सांस्कृतिक महत्त्वहरू के छन्, राजनीतिक अवस्था के छ, हाम्रो ऐतिहासिक कुराहरू के छन्, यो सबैको जानकारी दिने उद्देश्य कसले बोकेको हुन्छ? सामाजिक अध्ययनले बोकेको हुन्छ। चरित्रवान, मेहनती, इमानदार र उत्तरदायी जनशक्ति उत्पादन गर्न। त देशको लागि चाहिने चरित्रवान नागरिक तयार गर्न पर्यो, मेहनती नागरिक तयार गर्न पर्यो, इमानदार नागरिक तयार गर्न पर्यो, उत्तरदायी नागरिक तयार गर्न पर्यो। त्यो तयार गर्ने उद्देश्य सामाजिक अध्ययनले बोकेको हुन्छ। आफ्नो संस्कृति, मौलिक परम्परा, राष्ट्रिय सम्पदाहरूको संरक्षण गर्न। त हरेक देशको केही न केही संस्कृति हुन्छ, आफ्नो केही परम्परा हुन्छ, हाम्रा केही सम्पदाहरू छन्। त्यसको संरक्षण गर्न, त्यसको सम्वर्धन गर्नको लागि हामीले सामाजिक अध्ययन विषयको अध्ययन गर्छौं। देशको विकासका लागि आवश्यक कुशल र असल जनशक्ति तयार गर्न। देश विकासको लागि, कुनै पनि देश विकास, नेपाल मात्रै होइन, विश्वको हरेक देश विकासको लागि कुशल, असल जनशक्ति चाहिन्छ। त्यो तयार गर्ने उद्देश्य सामाजिक अध्ययनले बोकेको छ। संसारको कुनै पनि कुनामा गएर काम गर्न र समायोजन हुन। त अहिले विद्यार्थी भाइ बहिनीहरू ग्लोबलाइजेसन, भूमण्डलीकरण को अवस्था छ। संसार एउटा छानो भएको छ। नेपालमा पढेर विश्वको जुनसुकै ठाउँमा गएर काम गर्न, त्यहाँ समायोजन हुन, अथवा विश्वको कुनै पनि ठाउँमा गएर पढेकोले, अध्ययन गरेकोले नेपालमा आएर समायोजन हुन, नेपालमा आएर काम गर्न सिकाउने उद्देश्य कसले बोकेको हुन्छ? सामाजिक अध्ययन विषयले बोकेको हुन्छ। त विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले सामाजिक अध्ययन विषयको
उद्देश्य के रहेछ भनेर अध्ययन गऱ्यौँ। त हाम्रो पाठ 2 खण्डमा छ। एक खण्डमा सामाजिक अध्ययन, दोस्रो खण्डमा जीवन उपयोगी शिक्षा। अब हामीले जीवन उपयोगी शिक्षाको बारेमा अध्ययन गर्छौं है त विद्यार्थी भाइ बहिनीहरू। जीवनलाई सरल, सहज र सफल बनाउन सहयोग गर्ने सिपहरूलाई जीवन उपयोगी सिप भनिन्छ। त हाम्रो जीवनलाई हामी समाजमा मिलेर बस्नको लागि, सहयोग लेनदेन गर्नको लागि हामीलाई जुन सिपहरू आवश्यक पर्छ त्यो सिपलाई हामी जीवन उपयोगी सिप भन्छौँ। पेशालाई नबुझ्नु होला, यो पेशा जीवन उपयोगी सिप भन्नाले त्यो पेशागत सिपहरू छुट्टै हो। जीवन उपयोगी माने हामी समाजमा मिलेर बस्नको लागि, सहयोग लेनदेन गर्नको लागि, एकअर्काको सुख दुःखमा समावेश हुनको लागि हामीलाई चाहिने सिप चाहिँ के हो त? जीवन उपयोगी सिप हो। अब जीवन उपयोगी सिप भित्र के कुराहरू पर्छन् त? हेर्नु त विद्यार्थी भाइ बहिनीहरू, नेतृत्व। हामीले समाजमा, घरमा, देशमा नेतृत्व गर्न सक्नु पर्यो। समस्या समाधान गर्न हामी बाँच्नको लागि हाम्रो जीवनमा विभिन्न किसिमका समस्याहरू आउँछन्। ती समस्याहरू समाधान गर्न चाहिँ जीवन उपयोगी सिप चाहिन्छ। अन्तर्व्यक्तिक सम्बन्ध, एउटा व्यक्तिको अर्को व्यक्तिसँगको सम्बन्ध कस्तो हुनुपर्छ भनेर जीवन उपयोगी सिपभित्र पर्छ। सृजनात्मक, हामी नयाँ नयाँ कुराहरू, क्रिएटिभ वर्क्सहरू गर्न जान्नु पर्यो। सूचना प्रविधि, हामीले आजको सूचना प्रविधिको युगमा सूचना प्रविधिसँग सम्बन्धित कुराहरूको ज्ञान हुन पर्यो। सहयोग, हामीले एकअर्कालाई सहयोग लेनदेन गर्न जानेको हुनुपर्छ। त्यो आवश्यक सिप हो, जीवन उपयोगी सिप हो। सहकार्य, मिलेर काम गर्न। निर्णय निर्माण, हाम्रो जीवनमा हामीलाई विभिन्न कुराहरूमा निर्णय लिनुपर्ने हुन्छ। त निर्णय लिन हामीले समयमा ठिक निर्णय लिन जान्नुपर्छ, सक्नुपर्छ। तनाव व्यवस्थापन, हाम्रो जीवनमा हामीलाई विभिन्न किसिमका तनावहरू आउन सक्छन्। शारीरिक तनाव, मानसिक तनावहरू हुन सक्छन्। ती तनावहरूलाई, ती द्वन्द्वहरूलाई हामीले व्यवस्थापन गर्न जान्नुपर्छ। आत्मबोध, समानुभूति, अरूको जस्तै अनुभव गर्नुलाई समानुभूति भन्छ, समान अनुभव गर्नु। संवेग व्यवस्थापन, संवेग भनेको रिस, डर, खुसी, मोह, माया, प्रेमलाई हामीले व्यवस्थापन गर्न जान्नुपर्छ। अन्तिम रहेको छ सञ्चार। सञ्चार भनेको लेनदेन हो। अब सूचनाको सञ्चार पनि हुन सक्छ, सामानको, वस्तुहरूको सञ्चार पनि हुन सक्छ। त हामीले सञ्चार गर्न जानेको हुनुपर्छ। त यसरी विद्यार्थी भाइ बहिनीहरू, जीवन उपयोगी शिक्षाको बारेमा हामी अध्ययन गर्छौं। जीवन उपयोगी शिक्षा, यसले पनि हामी शाब्दिक रूपमा हेरौं। शिक्षा भनेको सिक्नु, सिकाउनु वा पढ्नु, पढाउनु नै के हो त? शिक्षा हो। अब स्कुलमा मात्रै, विद्यालयमा मात्रै शिक्षा पाइन्छ भनेर नबुझौं हामी। शिक्षा त हामीले यसको व्यापक अर्थभित्र हामी जहाँ पनि, जुनसुकै ठाउँमा पनि, जहिले पनि केही न केही सिकिरहेका हुन्छौं, त्यही शिक्षा हो। जीवन उपयोगी सिप सिकाउने प्रक्रियालाई जीवन उपयोगी शिक्षा भनिन्छ। त हामीलाई जीवनलाई, हाम्रो जीवनलाई, हामीलाई चाहिने सिपहरू जुन सिकाउने प्रक्रिया हो, त्यही नै के हो त? जीवन उपयोगी शिक्षा हो। जस्तै हामीलाई समस्या समाधान गर्न आउनु पर्यो, नेतृत्व गर्न जान्नु पर्यो, संचार जान्नु पर्यो, सहकार जान्नु पर्यो,
समानुभूति जान्नु पर्यो, तनाव व्यवस्थापन जान्नु पर्यो, हामीले निर्णय निर्माण गर्न जान्नु पर्यो। हो त्यो सिकाउने जुन प्रक्रिया हो त्यो प्रक्रियालाई भनिन्छ जीवन उपयोगी शिक्षा। मानिस समाजमा बाँच्नका लागि जीवन उपयोगी सिपको आवश्यकता पर्छ। हामी समाजमा बस्छौँ भने हामीलाई ती जीवन उपयोगी सिपहरूको आवश्यकता हामीलाई पर्छ। सामाजिक अध्ययन र जीवन उपयोगी सिप एकअर्कामा सम्बन्धित छन्, अन्तर सम्बन्धित छन्, इन्टर रिलेटेड छन्। विद्यार्थी भाइ बहिनीहरू, सामाजिक अध्ययन सिकाइ अहिलेको शीर्षक छ सामाजिक अध्ययन सिकाइ। हामी सामाजिक अध्ययन विषय कसरी सिक्ने भनेको हो। त हामी कसरी सिक्छौं? हो विषयवस्तुलाई बुझेर पढ्ने, तथ्याङ्कहरूको खोजी तथा विश्लेषण गर्ने, समुदायमा गएर अवलोकन गर्ने, छलफल र अन्तर्क्रिया गर्ने, परीक्षण र अनुभव गर्ने, सिकेका ज्ञान, सिप र धारणाहरूलाई उपयोग गर्ने। परियोजना कार्यहरू गर्ने, सिकारु केन्द्रित खोज, छलफल र प्रयोगात्मक विधिहरूको प्रयोग गर्ने, विद्यार्थीले सोच्ने, तर्क गर्ने, समालोचनात्मक सोच राख्ने, बुझ्ने, परीक्षण गर्ने। त यो भयो सामाजिक अध्ययन सिकाइ। सामाजिक अध्ययन सिकाइ प्रक्रिया। सामाजिक अध्ययन विषय हामी कसरी सिक्ने अथवा सरहरूले कसरी पढाउने, सरहरूले कक्षामा शिक्षण गर्दा कसरी शिक्षण गर्ने, अथवा हामी विद्यार्थी भाइ बहिनीहरू सिक्दाखेरि कसरी सिक्ने, अथवा सिकाइको विधि के हो, अथवा शिक्षणको विधि के हो भनेर यस टपिक्सले जनाउँछ। हो प्रश्नोत्तरबाट हामी सामाजिक अध्ययन सिक्छौं। प्रदर्शन, समस्या समाधान, छलफल, अवलोकन, शोध खोज, अभिनय, परियोजना, प्रयोग, स्थलगत भ्रमण, घटना अध्ययन, समालोचनात्मक चिन्तन, सामुदायिक कार्य। त यी भए सामाजिक अध्ययन विषय सिक्ने वा सिकाउने विधि वा प्रक्रिया। यी प्रक्रियाहरूबाट हामी सामाजिक अध्ययन विषय सिक्ने र सिकाउने गर्छौं। है त विद्यार्थी भाइ बहिनीहरू? यो पाठ अन्तर्गतको एउटा चित्र यहाँ दिएको छ, हेर्नु त। व्यक्ति भनेको तपाईं अथवा म। अब परिवार, अब म छु, मेरो आमा बुवा, मेरो छोराछोरीहरू मिलेर के बन्यो? परिवार बन्यो। अथवा तपाईं हुनुहुन्छ भने तपाईंको आमा बुवा, तपाईंको भाइ बहिनीहरू, तपाईंको काका काकीहरू, ठुलो बुवा ठुलो मम्मीहरू मिलेर के बन्यो त? परिवार बन्यो। अब परिवार मिलेर के बन्छ? समुदाय बन्छ। गुड। समुदाय मिलेर क्षेत्र बन्छ, क्षेत्र मिलेर राष्ट्र बन्छ, र विभिन्न राष्ट्रहरू मिलेर यो के बनेको हो? र विश्व बनेको हो।
ल त विद्यार्थी भाइ बहिनीहरू, अहमद क्लासेस हेर्नुभयो, पढ्नुभयो, सुन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यो भिडियोलाई सब्स्क्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला। यदि गर्नुभयो भने भोलिका दिनहरूमा यो अहमद क्लासेस अन्तर्गत अपलोड हुने भिडियोहरू तपाईले सजिलैसँग पाउनुहुनेछ, सजिलैसँग अध्ययन गर्न पाउनुहुनेछ। त तपाईको लाइक, कमेन्ट्स, शेयर, सब्स्क्राइबको लागि धन्यवाद। फेरि अर्को क्लासमा पुनः भेट्ने बाचा सहित बिदा हुन्छौँ। हस्त, नमस्ते।